नमस्ते साथीहरू, हार्दिक स्वागत छ लोकसेवा अनलाइनको यो नयाँ श्रृङ्खलामा। आजको श्रृङ्खलामा भने हामीले पढेको कुराहरूलाई स्मरण गर्ने केही तरिकाहरू लिएर उपस्थित भएका छौँ। कतिपय अवस्थामा नपढेर भन्दा पनि पढ्न नजानेर हामी असफल हुने गर्छौँ। आजको यो सामग्रीले यहाँहरूको पढाइलाई थप व्यवस्थित बनाउने अपेक्षा हामीले लिएका छौँ र आजको श्रृङ्खलामा हामीले दसवटा पढाइलाई व्यवस्थित गर्ने, दसवटा तरिकाहरू अथवा पढेको कुरा सजिलै सम्झिन सक्ने दसवटा तरिकाहरू लिएर उपस्थित भएका छौँ। लागौँ आजको सही सामग्रीतर्फ। पहिलो रहेको छ अन्डरलाइन गरेर पढ्ने। कतिपयको बानी पढ्दै अन्डरलाइन गर्ने हुन्छ, त्यसो गर्दा अर्को पटक आफूलाई चासो लागेको विषय खोज्न सजिलो हुन्छ। परीक्षा दिन केही दिन अघि अन्डरलाइन गरेको विषय दोहोऱ्याउँदा सम्झन पनि सजिलो हुन्छ र झट्ट हाम्रो आँखा पनि पुग्ने गर्छ अन्डरलाइन गरेको कुरामा। त्यस्तै दुई नम्बरमा रहेको छ आफ्नो नोट आफै बनाउने। धेरैले परीक्षा आउने बेला साथीभाइसँग नोट मागेर पढ्ने गर्छन्। आफूले नोट बनाउँदा सम्झन सजिलो हुन्छ। शिक्षकले भनेको केही पोइन्टहरूको प्रयोग गर्ने र आफ्नै भाषामा नोट बनाउने विधि सजिलो हो। आफूले लेखेको कुरा प्राय बिर्सिन्न पनि। त्यस्तै तिन नम्बरमा रहेको छ अर्को चाहिँ पढेको कुरालाई स्मरण गर्ने तेस्रो तरिका रहेको छ लेख्ने पूर्व अभ्यास गर्ने। पढेर एकैचोटि परीक्षामा मात्र लेख्ने बानीले राम्रो नतिजा आउँदैन। परीक्षा दिँदा एउटा प्रश्न कम्तीमा तिनचोटि अभ्यास गर्दा सजिलो हुन्छ। घरमा पहिले नै प्रश्न बनाएर अभ्यास गर्दा आत्मबल समेत बढ्ने गर्दछ। चार नम्बर प्रश्न सर्टकट बनाएर पढ्ने। कतिपय फर्मुलाका बुँदा लामो र दिक्दार लाग्दो हुन्छन्, सम्झन अप्ठ्यारो हुन्छ। इतिहास, विज्ञान, दर्शन, अर्थशास्त्र, गणितका सूत्रहरू सम्झन सर्टकट बनाउँदा सजिलो हुन्छ। जस्तै गुड म्यानेजरका क्वालिटी के हो भनेर अध्ययन गर्दा मानव पाँचवटा पोइन्ट्स छ भने स्मार्ट भनेर पढ्ने, जसको पुरा फुल फर्म चाहिँ एस भनेको स्पेसिफिक, एम भनेको मेजरेबल, आर भनेको रियलिस्टिक, टी भनेको टाइम बाउन्डिङ हुन्छ। यसरी पढ्दा निकै सहज हुन्छ। हामीले चाहिँ असल म्यानेजरका क्वालिटीहरू पढ्दाखेरि चाहिँ एसएमएआरटी स्मार्ट भनेर जसरी सूत्रबाट पढ्यौँ त्यसरी नै सर्टकट बनाएर अथवा सूत्र बनाएर पढ्ने बानी गऱ्यौँ भने हामीलाई केही सहज हुने गर्दछ। त्यस्तै अर्को रहेको छ प्रयोगात्मकमा ध्यान दिने, अर्थात् पढेको कुरा व्यवहारमा पनि उतार्ने गर्नु पर्यो। पढ्ने विषय पुरै थ्योरी छ भने त्यसलाई प्र्याक्टिकल बनाएर पढ्न सकिन्छ। मानौ तपाईँ नेपालीको विद्यार्थी हुनुहुन्छ भने कथा कविता कसरी लेख्ने अभ्यास गर्न घोकेर भन्दा अरूले लेखेको कथा कविताको किताब पढ्दा उपयोगी हुन्छ। हरेक कुरा घोक्नुभन्दा प्रयोगात्मक के गर्न सकिन्छ भनेर ध्यान दिने हो भने पढेको कुरा बिर्सिने सम्भावना कम हुन्छ। यसरी चाहिँ घोक्ने याद गर्ने भन्दा पनि पढेको कुरालाई चाहिँ व्यवहारमा उतार्यौँ भने त्यो चाहिँ सम्झिन सहज हुन्छ। त्यस्तै अर्को रहेको छ प्रश्नोत्तर गर्ने। साथीहरूबीच प्रश्नोत्तर गरेर पढ्दा जति फाइदा अरूमा हुँदैन, सानो टिम बनाउने, त्यस पछाडि फर्मुला, पोइन्ट, परिभाषा आदिबारे एक अर्कासँग सोध्ने, त्यसो गर्दा आफूलाई के आउँछ आउँदैन भन्ने बारे पनि जानकारी पाइन्छ। आफ्नो कमी कमजोरी भएको विषयमा थप मेहनत गर्न पनि सजिलो हुन्छ। त्यस्तै साथीहरूसँग पर्याप्त छलफल गर्ने। पढ्दा पढ्दै कुनै टपिक्स बुझिँदै बुझिएन भने त्यस्तो अवस्थामा साथीहरूसँग सल्लाह गर्नु उत्तम हुन्छ। समूह बनाएर आफूले रुचिको विषयमा छलफल गर्दा सजिलो हुन्छ। दिनपछि फरक फरक विषयमा छलफल गर्दा अप्ठ्यारा विषय समेत सहज बन्न जान्छन्। त्यसैले साथीहरूसँग छलफल गर्दै पढ्ने बानीको विकास गर्नुपर्ने हुन्छ। त्यस्तै अर्को रहेको छ सिम्बल दिने। पढेको कुरालाई याद गर्नलाई सङ्केत पनि दिन सकिन्छ। जस्तै विभिन्न फर्मुलालाई विभिन्न कलरका नामाकरण पनि गर्न सकिन्छ। यसरी चाहिँ सङ्केतहरूद्वारा पनि पढाइलाई थप व्यवस्थित र
मेमोरेबल बनाउन सकिन्छ। त्यस्तै अर्को रहेको छ टाइम टेबल बनाउने, बोझ लिएर पढ्दा जति पढे पनि याद हुने सम्भावना कम हुन्छ। कतिपयले पढ्न नभ्याएको पनि बताउँछन्। पढ्न समय व्यवस्थापन गर्नै पर्छ, पढ्ने समयलाई निश्चित समय छुट्याउनु पर्छ, कुन विषय कुन बेला पढ्ने समय छुट्याएर पढ्ने गर्नुपर्दछ। त्यसो गर्दा थोरै समयमा पनि धेरैवटा टपिक्सहरूलाई हामी हेर्न सक्छौँ अथवा टाइम दिन सक्छौँ। यसरी चाहिँ टाइम बनाएर अथवा टाइम टेबल बनाएर पढ्न पनि सकिने भयो। त्यस्तै अर्को रहेको छ चार्ट बनाएर पढ्ने, धेरैजसो पढाइमा टप गरेका व्यक्तिले पढाइ शैली उनीहरूको पढाइ शैली हेर्दाखेरि उनीहरूले चार्ट बनाएर पढ्ने गरेको देखिन्छ। जस्तै करबारे पढ्नुपर्ने छ भने करको परिभाषाका प्रकारलाई चार्ट बनाएर पढ्दा सजिलै सम्झिन सकिन्छ। यी त थिए पढेको कुरा सजिलै सम्झिने अथवा स्मरण गर्ने दसवटा तरिकाहरू। आजको यो सामग्री कस्तो लाग्यो यहाँहरूलाई? सल्लाह सुझाव र प्रतिक्रिया यहाँहरूले कमेन्ट गर्न नभुल्नुहोला। साथै लोकसेवा अनलाइनलाई पनि सब्सक्राइब गर्नुहोला यस्तै यस्तै अन्य सामग्रीहरूको लागि। आजको यो भिडियोबाट अर्को भिडियोसम्मको लागि यहाँहरूबाट छुट्टिन्छौँ। हवस् त, नमस्ते।